नमस्कार, म दिपाले जनताको अधिकार नाइस टेलिभिजनबाट हरेक आइतबार 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ। जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका र पछि पारिएका जात जाति भाषा धर्म क्षेत्र लिङ्ग लगायतको क्षेत्रलाई चाहिँ प्रस्तुत गर्नेछौँ र देशको समसामयिक विषयमा पनि केन्द्रित हुनेछौँ। र आजको जनताको अधिकारमा हामीले वन र जलवायु सम्बन्धी विषयलाई चाहिँ केन्द्रित गर्नेछौँ। वनसँग निकट रहेर जनजीविका र जीवनयापन गरिरहेका स्थानीय बासिन्दाहरूको अवस्था कस्तो छ र उनीहरूको जीवनयापनलाई सर्वसुलभ बनाउनको लागि सरकारले कस्तो खालको नीति नियम लिएको छ। लामो समय वन क्षेत्रमा काम गर्नुभएका वनविज्ञ भोला भट्टराईसँग विशेष कुराकानी गर्नेछौँ र दर्शकबिन हाम्रो साथमा रहनुहोला। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जस्तै अहिले भनौँ न, अब आफ्नो कामप्रति र सरकारको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? अब यस्तो छ, म व्यक्तिगत रूपमा मेरो कामप्रति म सन्तुष्ट छु। तर अब सरकार भन्ने बित्तिकै अहिले हाम्रो सङ्घीय संरचनामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार अहिले हामीसँग छ। अब सरकारको काम गराइमा चाहिँ एउटा नागरिकको हैसियतले पूर्ण सन्तुष्ट मान्नुपर्ने अवस्था चाहिँ देख्दिनँ। त्यस्तो अवस्था छ। जस्तै यहाँ एउटा वनविज्ञ पनि हुनुहुन्छ होइन, अहिले अब वनको बारेमा नि हेरिराख्नु भएको छ। अहिले नेपालको वनको अवस्था चाहिँ कस्तो छ त? अब यस्तो छ, नेपालको वनको अवस्थालाई मैले 3-4वटा तरिकाबाट हेर्दछु। पहिलो नम्बरमा हेर्ने हो भने वनको हामी अवस्था भन्छौँ, त्यो भने चाहिँ कति रुखपातहरू छन् भन्ने कुराबाट हेर्छौँ। त्यो हेर्दाखेरि नेपालको वन विगतभन्दा सुधारिएको अवस्थामा छ। तपाईँले हेर्नुभयो भने विगतमा नेपालको वनको क्षेत्रफल हामीले पढ्दाखेरि 29% वन क्षेत्र र झाडीबुट्यान 10% गर्दाखेरि 39% को हाराहारीमा वन थियो भनेर पढाएको थियौँ। 2015 यो सन् 2015 को अध्ययनले के देखायो भने नेपालको वनको अवस्था चाहिँ त्योभन्दा सुध्रिएको छ, जसले गर्दाखेरि करिब 45% वन क्षेत्र नेपालमा छ भन्ने तथ्याङ्क देखिएको छ। यसले के देखाउँछ भने नेपालको वन चाहिँ सुधारतर्फ लागिराखेको छ भन्ने देखिन्छ एकातर्फ। अर्कोतर्फ तपाईँले हेर्नुहुन्छ भने फेरि पनि वनको विनाशको दरलाई हेर्नुहुन्छ भने खास गरेर तराई चुरे क्षेत्रमा एकदमै धेरै वन विनाश भइराखेको छ। भनेपछि यो अब कहीँ उच्च पहाडी क्षेत्रमा वनको अवस्था सुध्रिँदो क्रममा छ भने तराई र चुरे क्षेत्रमा जानुहुन्छ भने वनको विनाश एकदम तीव्र गतिमा भइरहेको पाइन्छ। जस्तै यो एकतिर चाहिँ सुध्रिएको देखेको छ वनको होइन, एकतिर चाहिँ एकदमै तीव्र रूपमा चाहिँ विनाश पनि भइरहेको छ। यो विनाशको क्रममा चाहिँ सरकारले के हेरिरहेको छ त? अब यस्तो छ, सरकारको भूमिका खास गरेर यो लोकतान्त्रिक चरित्र भएको सरकारको भूमिका हुँदाखेरि यहाँ चाहिँ वनको व्यवस्थापनमा समुदायलाई अधिकार दिने, वनसँग आश्रित आदिवासी जनजातिको अधिकारलाई सुरक्षा गरिदिने कुरा नीतिगत तहबाट काम गर्ने हो। तर अहिले हाम्रो सरकार न त लोकतान्त्रिक न त निरङ्कुश के हो जस्तो भइरहेछ। किनभने उहाँले न तपाईँको सहजीकरण मात्रै गर्नुहुन्छ, सँगसँगै उहाँले के गर्नुहुन्छ भने आफूले शासन पनि गर्नुहुन्छ। हामीले चाहेको वन के हो भने शासन चाहिँ स्थानीय समुदाय आदिवासी जनजातिले गरून् भन्ने हो। तर दुर्भाग्यको कुरा नेपालको सरकार आफैले वनमाथि शासन गरिरहेछ। त्यो भन्ने बित्तिकै चाहिँ सरकारको भूमिका चाहिँ द्वैध चरित्र देखाउने खालको छ। त्यो हुँदाखेरि उनीहरूले चाहिँ राम्रोसँग वन जोगाउनेतर्फ सरकारको भूमिका देखिँदैन। तपाईँले हेर्नुहुन्छ भने जहाँ वनको विनाश भइरहेछ त्यहाँ सरकारको निगरानी कमजोर भएको, कानुनहरू पूर्ण रूपमा कार्यान्वयन नभएको र कतिपय सन्दर्भमा वन प्रशासनको चाहिँ प्रत्यक्ष संलग्नताबाट वनको चोरी निकासीहरू भइरहेछ। भनेपछि यसले के देखाउँछ भने सरकारले आफूले शासक बनेर वन व्यवस्थापन गर्ने हो भने वन राम्रोसँग व्यवस्थापन हुन सक्दैन भन्ने कुरा देखिन्छ। यो अवस्था हो अहिलेको। जस्तै अब स्थानीय त्यहाँको जुन हुन्छ नि बासिन्दा, जो आदिवासी जनजाति, अब वर्षौँदेखि आदिवासी जनजातिहरूले वनलाई चाहिँ संरक्षण गरेर बसे होइन, उहाँहरूलाई त भनौँ न अब हात लाग्यो फुस्सा भयो जस्तो भएको रहेछ नि त होइन? सही भन्नुभयो। जस्तै तपाईँले हेर्नुभयो भने नेपाल सरकारले यो आदिवासी जनजातिको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेका छ। ILO 196 कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता जनाछ। त्यसै गरी संविधानमा पनि कतिपय प्रावधान हेर्नुहुन्छ भने आदिवासी जनजातिको अधिकारलाई सुरक्षित गर्छु भनेको छ। तर वन क्षेत्रमा तपाईँले जानुभयो भने आज आदिवासी जनजातिको अधिकारको ग्यारेन्टी कहाँ भएको छ भनेर खोज्ने भने कहीँ पनि भएको छैन।
तपाईँले अब त्यहाँ मात्रै होइन, तपाईँले अहिले नेपालको सरकारले जलवायु परिवर्तनको चाहिँ अन्तर्राष्ट्रिय महासन्धिमा चाहिँ आफूलाई एकदम एकबद्ध भएर चाहिँ अगाडि बढाइरहेछ। जैविक विविधता महासन्धिलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्छौँ भनेर नेपाल सरकारले प्रतिबद्धता जनाइरहेछ। तर त्यहाँ सबैमा के भनिएको छ भने स्थानीय समुदाय र आदिवासी जनजातिको अधिकारलाई चाहिँ सरकारले म पूर्ण रूपमा कार्यान्वयन गर्छु भनेको छ। तर नेपालको वन व्यवस्थापन पद्धतिमा तपाईँ गएर हेर्नुहुन्छ भने आजसम्म आदिवासी जनजातिले चाहिँ आफ्नो अग्राधिकार जुन प्राप्त गर्नुपर्ने अग्राधिकार हो त्यो प्राप्त गर्न सकेको अवस्था छैन। किन यो भएको छैन भन्नुहुन्छ भने अहिले पनि सरकारमा बस्ने शासकहरूको मनोवृत्ति के छ भने यो शासन चाहिँ वनमाथिको शासन हामीले गर्ने हो र त्यो चाहिँ अरूलाई चाहिँ खेताला बनाउने हो, कामदार बनाउने हो भन्ने खालको छ। यसको केही उदाहरण म तपाईँलाई दिन्छु। नेपालको वनलाई व्यवस्थापन गर्न अहिले हामीसँग समुदायमा आधारित वन व्यवस्थापन पद्धति लागू भएको छ। त्यहाँ सामुदायिक वन छ, त्यहाँ साझेदारी वन छ, त्यहाँ कबलियत वन छ, त्यहाँ संरक्षित क्षेत्रको वनहरू छ। तर त्यहाँ के गरिन्छ भने जो वन कार्यालयसँग अथवा वनका प्रशासकसँग उनीहरूको गठबन्धन हुन्छ, जो गाउँमा अलिकति प्रभाव राख्छन् उनीहरूको चाहिँ समूहहरू बनिरहेको हुन्छ। तर आदिम कालदेखि वर्षौं वर्ष हजारौं वर्षदेखि त्यहाँ आबद्ध भएको वनको नजिक भएको आदिवासी जनजातिको केसमा तपाईँले हेर्नुहुन्छ भने उहाँहरूको चाहिँ प्रतिनिधित्वको अवस्था अत्यन्त कमजोर छ त्यो समुदायमा आधारित वन व्यवस्थापनमा। अर्कोतर्फ जानुहुन्छ भने त आदिवासी जनजाति आफैले स्वयंले व्यवस्थापन गरेको वनको पहिचान दिने त कानुन पनि छैन अहिलेसम्म। अहिले तपाईँ कहीँ पनि गएर नेपालको वन चाहिँ हामी आदिवासी हौँ, हामी मगर समुदाय हो, हामी थामी समुदाय हो, हामी चाहिँ गुरुङ समुदाय हो, यो वन हाम्रो नाममा चाहिँ दर्ता गर भन्यो भने हाम्रो कानुनले त्यो दिँदैन। भनेपछि कहाँनिर आदिवासी जनजातिलाई नेपाल सरकारले ठाउँ दिएको छ त भने वन क्षेत्रमा त्यो दिएको अवस्था छैन। तपाईँको प्रश्न जायज प्रश्न हो। जस्तै देशमा लोकतान्त्रिक गणतन्त्र पनि आइसक्यो होइन। अब किनभने जनताले शासन गर्ने भनेर एउटा चाहिँ नेपालको ठुलो संविधान आउँदै गर्दाखेरि यति बेला त सरकार तानाशाही देखियो नि त, जनताप्रति तानाशाही देखिएको अवस्था छ नि त। सही हो, वन क्षेत्रमा पनि त्यो कुरा चाहिँ देखिया छ। अहिले तपाईँले हेर्नुहुन्छ भने नेपालको वन क्षेत्रको लागि यो संघीयता कार्यान्वयन गर्नको लागि नयाँ वन नीति चाहिँ भर्खरै सार्वजनिक भएको छ। अहिले सरकारले चाहिँ संघीय सरकारले वन ऐन नयाँ तर्जुमा गर्दैछ। त्यसै गरी 7वटै प्रदेशमा प्रदेश सरकारहरूले वनको ऐन तर्जुमा गर्ने प्रक्रियामा छ। सँगसँगै कतिपय गाउँपालिका नगरपालिकाहरूले पनि आफ्नो ठाउँको वन व्यवस्थापन गर्ने नीति निर्माणको क्रममा उहाँहरू हुनुहुन्छ। यो सबै क्रम मध्येमा अहिले तपाईँ टटका रूपमा हेर्न सक्ने संघीय ऐनको चाहिँ प्रावधान जुन मस्यौदा अहिले सार्वजनिक भएको छ त्यहाँ हेर्नुहुन्छ भने 47 सालपछि जुन बहुदलीय व्यवस्था पुनर्स्थापना भएपछि 49 मा वन ऐन आयो, 51 मा नेपालको वन नियमावली आयो। त्यो वन ऐन र त्यो नियमावलीले दिएको जति अधिकार थियो त्यो अधिकार पनि कटौती हुँदैछ। त्यो कटौती कसरी गरे? तपाईलाई 2-4वटा मात्र एक्जाम्पल दिन्छु, समय अभाव होला। जस्तो उदाहरणलाई हेर्नुहुन्छ भने पहिला हाम्रो समुदायमा आधारित वन व्यवस्थापन यद्यपि त्यहाँ जनजातिको प्रतिनिधित्व थिएन, कमजोर थियो, तैपनि समुदायलाई वन दिने कुरा त लेखेको थियो। समुदायले आफ्नो नजिक पर्ने पाएकमा रहेको वन क्षेत्रलाई समूह गठन गर्ने र वनको व्यवस्थापन कार्ययोजना बनाएपछि त्यसलाई चाहिँ सरकारले दर्ता गरेर चाहिँ त्यो हस्तान्तरण गर्ने क्रममा थियो। वन पैदावार आफ्नो निर्णयअनुसार समुदायको यो हामीले भन्छौँ नि गाउँ तहको चाहिँ एउटा लोकतान्त्रिक चरित्र त्यहाँ निर्माण भएको थियो। त्यो खालको चाहिँ समूह बस्ने, छलफल गर्ने र वनको पैदावारको मूल्य निर्धारण गर्ने, आफूलाई चाहिने प्रयोग गर्ने, बढी भएको चिज बिक्री वितरण गर्न पाउने अधिकारहरू थियो। त्यसै गरी त्यहाँ कमी कमजोरी भयो कसैले गर्यो भने समूहले नै दण्ड सजाय गर्न पाउने अवस्था थियो। अहिलेको मस्यौदा कानुनमा तपाईँले हेर्नुहुन्छ भने त्यो सबै कुरालाई काटिया छ। न त आदिवासी जनजातिको अधिकारलाई सुरक्षा गर्ने कुरा गरिया छ, न त तपाईँको चाहिँ त्यो समूह स्वायत्त एउटा स्वशासित र सङ्गठित हुन पाउने अधिकार थियो, त्यसलाई कमजोर बनाएको छ। सबै कुरा चाहिँ डिभिजन वन कार्यालय, सब डिभिजन कार्यालय भनेको सरकारका कर्मचारीहरूलाई चाहिँ नि त्यसको सबै हालिमुहाली गर्न दिने अधिकार चाहिँ अहिलेको मस्यौदा वन ऐनले ल्याइरहेछ। त्यति मात्रै होइन, जस्तो तपाईँले चाहिँ मूल्य निर्धारणको कुरा हेर्नुहुन्छ भने मूल्य निर्धारण गर्न पाउने प्रावधान चाहिँ गाउँलेहरूलाई थियो, त्यो पनि कटौती गरिरहेछ। यदि कमी कमजोरी भयो भने चाहिँ त्यो समुदायले निर्णय गर्न पाउँथ्यो। अहिले त्यसलाई खोसेर डिभिजन वन कार्यालयले गर्ने र त्यति मात्रै हो र तपाईँको डिभिजन वन कार्यालयले चाह्यो भने समुदायलाई हस्तान्तरण गरे वनलाई राष्ट्रिय वनमा परिवर्तन गर्ने यस्ता खालका प्रावधान अहिलेको ऐनमा ल्याएछ।
यसले न त अन्तर्राष्ट्रिय जुन मूल्य मान्यता अन्तर्राष्ट्रिय सन्धि महासन्धिलाई स्वीकार गरेका छ, न त नेपालको संविधान 2072ले जुन कुरा समुदायलाई दिने अधिकारको कुरा गरेका छ त्यसलाई पनि कटौती गर्ने गरी मस्यौदा आइरहेछ भनेपछि त यसले लोकतान्त्रिक चरित्र चाहिँ देखाछ भन्न मिल्ने अवस्था त छैन नि त। जस्तै अब यहाँले रेटको कुरा गर्दै गर्दा साँच्चै नै रेटले के फाइदा गरेको छ त स्थानीय जनता, अब जो चाहिँ वनसँग आफ्नो जीविकोपार्जन गरेर आइरहेका छन् नि, उहाँहरूलाई चाहिँ के फाइदा गर्छ त? अब यसमा दुईटा हेर्नु है, नेपाल यो अहिले जब हामीले जलवायु परिवर्तनको कुरा सुरु गर्यौं, नेपालले पनि सन् 2007-08 देखि नेपालमा चाहिँ यो जलवायु परिवर्तन भित्र जुन हामीले न्यूनीकरणको कुरा गर्छौं, कार्बन उत्सर्जन धेरै भइरहेको कुरालाई त्यसलाई कम गर्नको लागि चाहिँ कार्यक्रम गर्ने भनेर संयुक्त राष्ट्र संघको जलवायु परिवर्तन सम्बन्धी महासन्धिमा छलफल भयो र त्यहाँ एउटा कार्यक्रम चाहिँ के सिर्जना विकास गरियो भने वनको विनाश र क्षयीकरणलाई न्यूनीकरण गर्ने र त्यो बापत चाहिँ वन जोगाउने देश अथवा समुदायलाई चाहिँ खास गरेर धनी देशहरूले चाहिँ त्यो पैसा दिने भन्ने प्रावधान आयो, जसलाई हामी चाहिँ रेड कार्यक्रम भनेर चिन्छौँ र नेपालमा पनि यो रेड कार्यक्रम हामीले सन् 2007-08 देखि सुरु गर्दै आइरहेछौँ। अब यो भित्र नेपालको सरकारले चाहिँ अहिले विश्व ब्याङ्कबाट, त्यसै गरी विश्व ब्याङ्कको विभिन्न कार्यक्रम छ, त्यहाँ वन कार्बन कोष कार्यक्रम छ, त्यसै गरी यो वन साझेदारी कार्यक्रम छ, त्यसै गरी चाहिँ अहिले नयाँ सुरु भइरहेछ यो ग्रिन क्लाइमेट फन्ड भन्ने, यो विभिन्न फन्डहरू विश्व ब्याङ्कमा छ। त्यो फन्डहरू त्यो कोषहरूबाट नेपाल सरकारले चाहिँ नेपालले पनि यो रेड कार्यक्रम हामी अगाडि बढाउँछौँ र कार्बन उत्सर्जन कटौती गर्छौँ र त्यो बापत पैसा लिन्छौँ भन्ने कार्यक्रम चाहिँ नेपालमा सुरु गरेका छ। त्यो मध्येमा अहिले अभ्यासमा लान खोजेको चाहिँ जुन रौतहटदेखि कञ्चनपुरसम्मको 13वटा जिल्ला जुन तराईको जिल्लाहरू छ, जसलाई हामी तराई आर्क ल्यान्डस्केप क्षेत्र पनि भन्छौँ, तराई भूपरिधि क्षेत्र, त्यहाँ यो कार्यक्रम लागू गर्न खोजिरहँदाखेरि पनि शङ्काको अवस्था कहाँनिर हो भन्नुहुन्छ भने एकातर्फ ऐन कानुनहरू सरकारले एकदम निरङ्कुश ढङ्गले बनाउने, अर्कोतर्फ अन्तर्राष्ट्रिय सन्धिमा महासन्धिमा गएर हामी जनजाति स्थानीय समुदायको अधिकारलाई सुरक्षित गर्छौँ भन्ने, त्यहाँभित्रको चाहिँ जस्तो तपाईँले हेर्नु भने महिलाहरूको अधिकारको कुरा, जनजातिको अधिकार कुरा, वनको स्वायत्त चाहिँ सङ्गठन चलाउन पाउने कुरा, लाभहरू चाहिँ बढीभन्दा बढी वन जोगाउनेलाई दिने कुरा चाहिँ गरिरहेछ। तर यहाँ आउँदाखेरि चाहिँ त्यो कुरा चाहिँ नदिने अवस्था देखिन्छ भनेपछि रेड कार्यान्वयनको लागि पनि नेपाल सरकार जुन तरिकाले अगाडि बढिरहेछ, यो स्थानीय समुदाय, आदिवासी जनजाति, त्यहाँको महिला, गरिब र पिछडी परेको समुदायलाई फाइदा हुनेतर्फ यसले काम गर्ला त भनेर प्रश्न गर्ने ठाउँहरू प्रशस्त सिर्जना भएको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने ठुलो धनराशि नेपालको वन वातावरण मन्त्रालय अन्तर्गत हामीसँग रेड कार्यान्वयन केन्द्र भन्ने छ। रेड कार्यान्वयन केन्द्रमा चाहिँ कार्यक्रमहरू प्रशस्त छन्। त्यहाँ अहिले केमा खर्च बढी हुन्छ भने अध्ययन अनुसन्धानमा, स्थानीय समुदायले जानकारी पाउने कुरामा एकदम कम पैसा, धेरैभन्दा धेरै चाहिँ परामर्शदाता नियुक्त गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परामर्शदाता, र त्यो परामर्शदाता पनि तपाईँको चाहिने ती मान्छेहरूको चाहिँ त्यो सम्बन्धमा भएका मान्छेहरूलाई नियुक्ति गर्ने र पैसा त्यसमा खर्च गर्ने गरिरहेछ। न आजसम्म आदिवासी जनजातिकोले जनचेतनामूलक कार्यक्रममा सहभागी हुन पाएछ, न स्थानीय समुदायले, न त महिलाले, न त दलितले पाइरहेछ, न मधेसीले पाइरहेछ भनेपछि अब एकातर्फ जानकारी पनि कमजोर बनाउँदै जाने, जानकारी नदिने, अर्कोतर्फ आएका स्रोतहरू पनि आफ्नो मनोमानी तरिकाले खर्च गर्ने अवस्था जुन सिर्जना भएको छ, यसले रेडलाई एउटा नागरिकको फाइदाको हिसाबले भन्दा पनि केही मान्छेहरू सरकारी निकायमा बस्ने मान्छेहरूको फाइदाको लागि बढी खर्च हुन सक्ने सम्भावना चाहिँ देखिरहेछ। अहिलेको ट्रेन्ड त्यसरी नै अगाडि बढिरहेछ। जति पनि आर्थिक आएको छ, रकमहरू आएको छ, उहाँहरूले नै प्रयोग गरिराख्नु भएको छ कि त्यसो हो भनेपछि सामाजिक र वातावरणीय सुरक्षाको ग्यारेन्टी चाहिँ स्थानीय बासिन्दालाई कसरी गर्न सक्छ त? डर हजुर एकदम सही प्रश्न गर्नुभयो। जस्तो रेडको अन्तर्राष्ट्रिय मान्यता के हो भन्नुहुन्छ भने नेपाल सरकारले एग्री गरेको कुरा के हो भने हामी मेरो देशमा भएका जति पनि सामाजिक संरचनाभित्रका, जस्तो नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने आदिवासी जनजाति, स्थानीय समुदाय, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, मधेसी, दलित को सहभागिताको म ग्यारेन्टी गर्छु भने हो त्यसको कुरा। त्यही त प्रतिबद्धता जनाइसकेपछि पनि स्थानीय लेभलमा दिन नसक्नु भनेपछि त हैन सरकारको त्यही हामीले भनेकै सरकारको कमी कमजोरी देखियो नि। अहमता सरकारमा लोकतान्त्रिक चरित्र कमजोर हुन खोजेको अवस्था त्यहीँनिर हो।
सरकार हामी बाहिर भन्दा पनि हामी लोकतान्त्रिक सरकार भन्ने, गणतान्त्रिक सरकार भन्ने, तर व्यवहार तपाईँ नीति बनाउँदाखेरि, कानुन बनाउँदाखेरि, कार्यक्रम गर्ने बेलामा चाहिँ त्यो जुन अधिकारवाला पक्ष हो, अधिकारवाला निकायहरू हुन्, उनीहरूलाई व्यवस्था गरेर निर्णय भइरहेछ। तपाईँले अहिले रेडको कुरा सोध्नुभयो। अब यही वर्षको अन्त्यसम्ममा चाहिँ नेपालको वनले सञ्चित गरेको कार्बनको जति मात्रा हुन्छ त्यो मात्रा बराबरको पैसा चाहिँ ल्याउने भनेर कार्बनको व्यापार गर्ने तयारी भइरहेछ। तर त्यसको सम्झौता हामी कोसँग गर्छौँ भन्नुहुन्छ भने वर्ल्ड ब्याङ्कको कार्बन फन्ड भन्ने संस्थासँग हामी त्यो एग्रिमेन्ट गर्नेवाला छौँ, जसलाई कार्बन उत्सर्जन कटौतीको चाहिँ खरिद सम्झौता भन्ने कार्यक्रम अगाडि बढ्दैछ। यस्तो कुराहरू आउँदैछ, तर स्थानीय लेभलका भनौँ न जो चाहिँ वनसँग सम्बन्धित छ नि उहाँहरूलाई चाहिँ त थाहा छैन अहिलेसम्म। हो, थाहा छैन मात्रै होइन, तपाईँ दुईटा कुरा हेर्नु न। जस्तै त्यो सम्झौता गर्ने बेलामा त्यसको प्रक्रिया के हुन्छ भनेर जानकारी न त यहाँको नागरिक समाज सङ्घ संस्थाले थाहा पाछ, न आदिवासी जनजातिले त्यो कुरा थाहा पाछ, दुई चारजना अगुवा मान्छेले थाहा पाउने अवस्था छ। सरकारले भित्रभित्र आफ्नै मोनोपोली ढङ्गले चाहिँ अगाडि बढाएको छ। यो सम्झौताको अब प्रक्रिया अगाडि बढाएको छ, तर न आजसम्म जस्तै म यही विषयमा, यो रेडको विषयमा नेपालमा चाहिँ नागरिक समाज संस्थाको सुरुवात समयदेखि काम गरिरहेको छु, तर आजसम्म एउटै मात्रै कार्यक्रममा पनि हामी जस्तो चाहिँ यसमा पैरवी गरिरहने मान्छेहरूलाई चाहिँ जानकारीसम्म सरकारले दिएको छैन। यो कुरा हामी अन्तर्राष्ट्रिय अवस्थाबाट जानकारी पाउँछौँ, बरु अरूबाट थाहा पाउँछौँ, तर नेपाल सरकारले चाहिँ यो जुन मैले भने कार्बन उत्सर्जन कटौतीको चाहिँ कार्यक्रम कसरी हुन्छ, यसको नेगोसिएसन कसरी हुन्छ, कति पैसामा नेपालको कार्बन व्यापार गर्ने हो, त्यो बारेमा जुन तयारी गर्नु पर्थ्यो नेपाल सरकारले, त्यो तयारी गर्ने कुरा भित्रभित्रै गरेको छ भने थाहा छैन। तर सरोकारवाला सङ्घ संस्थालाई बोलाएर छलफल गरेर गर्नुपर्ने जुन काम हो त्यो चाहिँ गरे। अब यो नीतिगत व्यवस्था कस्तो छ त? यसो मैले भने तीनटा सरकारको खास गरेर संविधानले के भन्यो भन्नुहुन्छ भने यो चाहिँ साझा सूची अन्तर्गत वनलाई राखेको छ। त्यो भन्ने बित्तिकै सङ्घीय सरकारले पनि वनमा काम गर्न पर्ने, प्रदेश सरकारले र स्थानीय सरकारले पनि गर्ने भन्ने हो। र त्यो भित्र एउटा क्लज के राखियो भने राष्ट्रिय वनको हिसाबमा चाहिँ बढी नियमन गर्ने अधिकार चाहिँ प्रदेश सरकारलाई दिने भन्यो। जस्तै तपाईँले हेर्नुहुन्छ नि यो जुन अहिले मैले कार्बन व्यापारको कुरा गरेँ, यस्तो खालको विषयमा कुरा गर्नु पर्यो भने सङ्घीय सरकारको भूमिका बढी हुन्छ। र नेपालको रेड भन्ने जुन कार्यक्रमको रणनीति निर्माण भएको छ यसले चाहिँ सङ्घीय सरकारले काम गर्ने भन्ने छ। र त्यसको लागि यो जुन नेसनल अथोरिटी जुन चुन्नु पर्थ्यो त्यो रेड कार्यान्वयन केन्द्रलाई चुनेको अवस्था छ। अब प्रदेश सरकार जस्तै अब अरू के भनेको छ भने प्रदेशले कानुनहरू निर्माण गर्दाखेरि सङ्घीय कानुनमा नबाजिने गरी भनेको छ। भनेपछि सङ्घीय कानुन अहिले मस्यौदामा छ, सङ्घीय कानुन चाहिँ एकदम अलोकतान्त्रिक र निरङ्कुश खालको छ भनेपछि अब चाहिँ प्रदेश बन्ने चाहिँ त्यसैलाई फलो गर्ने हो भनेपछि प्रदेशले पनि सङ्घीय कानुनलाई फलो गर्यो र अहिलेको मस्यौदालाई नै पास गर्यो सङ्घीय सरकारले भनेदेखि अब यो वन क्षेत्र चाहिँ पूर्ण रूपमा चाहिँ अलोकतान्त्रिक र निरङ्कुश एउटा निकायको रूपमा चाहिँ विकास हुन्छ। तपाईँले हेर्नुहुन्छ भने हामीले कुरा गऱ्यौँ डिभोल्युसनको कुरा, अधिकारहरू तल दिने, जनताको सहभागिता, जनताले निर्णय गर्ने कुरा, नागरिक समाजको सहभागिताको कुरा गऱ्यौँ, तर वन क्षेत्रमा हेर्नुहुन्छ भने त्यो पूर्ण रूपमा काटिया छ। पूर्ण रूपमा यो मस्यौदामा किन काटियो भन्नुहुन्छ भने सरकारका जो मस्यौदाकारहरू चाहिँ सरकारले चुनेर राखिरहेको थियो त्यो मस्यौदाकारहरू लोकतन्त्रप्रति चाहिँ प्रतिबद्ध वफादार हुने मान्छेहरू परेनन्। उनीहरूलाई के डर भयो भने यो त वनमा त हामीले राज्य गरिरहेको थियौँ, यो सत्ता त जाने भयो भनेपछि यसलाई पुनर्स्थापित गर्नुपर्छ भनेर लागेको अवस्था छ। र तिनै मान्छेहरूको चाहिँ अहिले प्रभुत्व वन मन्त्रालयमा पनि देखिन्छ। वन मन्त्रालयको निर्णायक तहमा तपाईँले हेर्नुभयो भने तिनै मान्छेहरू छन् र उनीहरूले चाहिँ लोकतन्त्रलाई कमजोर बनाउने काममा लागेका छन्। त्यो भएर हाम्रो अनुरोध के हो भने खास गरेर राजनीतिक नेताहरूलाई यो कुरा चाहिँ राजनीतिक नेताले, मन्त्रीले अथवा क्याबिनेटले अथवा संसदले यो कुरा बुझ्नु पर्यो। यो कुरा बुझेनन् भने त कर्मचारी तन्त्रले जता घुमायो त्यतै जान सक्ने अवस्था हुन्छ भने यो कुरा त्यसो भए जस्तै अब अहिले भनौँ न अहिले पनि जति पनि सरकारलाई चाहिँ कर्मचारी तन्त्रले घुमाइरहेको हो त हो होइन देखिन्छ। वनको म विशेष गरेर वन क्षेत्रमा 20-25 वर्षदेखि काम गरिरहेको नाताले मैले देखेको कुरा के हो भन्नुहुन्छ भने अब सरकारमा जाने राजनीतिक व्यक्तिहरूको भूमिका के हुन्छ भने बाहिर पनि परामर्श गर्नुहुन्न उहाँहरू। अनि कसको भर पर्नुहुन्छ भने कर्मचारीहरूको। कर्मचारी तन्त्र आफैमा के हो भन्नुहुन्छ भने त्यो चाहिँ जनतालाई धेरै अधिकार दिन हुन्न भन्ने तन्त्र हो नि त। त्यो त हामीले खोजेको लोकतन्त्रको पूर्ण रूपमा पालना गर्नुपर्ने उनीहरू कारिन्दा हो खास ऊ अनुसार। तर जब उनीहरूले नीति नियमको मस्यौदा गर्न थाल्छन् त्यो मस्यौदा गर्ने बेला त उनीहरू आफ्नो अधिकार चाहिँ पुनर्स्थापित गर्न चाहन्छन् नि त। भने 49 को ऐन र 51 को नियमावलीले त वनको कर्मचारीहरूलाई त कमजोर बनाएको थियो नि त, अधिकार समुदायलाई दिन खोजेको थियो नि। भनेपछि त्यो कुरालाई उल्ट्याउने प्रयत्न चाहिँ अहिले सरकारमा बस्ने त्यहाँ खास गरेर निर्णायक तहमा जो प्रभाव चाहिँ देखाइरहेछन् उनीहरूले त्यही भूमिका निर्वाह गरिरहेछन्। भनेपछि यो डरको अवस्था चाहिँ त्यहाँ हो।
दर्शकबिन केही समय हामी चाहिँ व्यापारिक विश्राम लिनेछौँ र फेरि यहाँहरूको माझमा आउनेछौँ। प्रतीक्षा गर्नुहोला। जीवनका सुसेलीसँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म निता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू। सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू। यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। शुभम भविष्यबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आकाशीय पिण्डहरूको माध्यमलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमाको 12 राशिमा पर्ने प्रभावको यथार्थ चित्रण गर्दै तपाईको भविष्य, तपाईको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग, शुभ योग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर हरेक दिन बिहान ठिक 6 बजे मात्र नाइस टेलिभिजन। व्यापारिक विश्रामपछि फेरि हामी जनताको अधिकारमा आइरहेका छौँ। दर्शकबिन, आज हामीसँग वनविज्ञ भोला भट्टराई हुनुहुन्छ। उहाँसँग हामीले वनको बारेमा, रेटको बारेमा, जलवायु परिवर्तनको बारेमा कुराकानी गरिरहेका छौँ र यसले गर्दा प्रत्यक्ष स्थानीयवासी र त्यहाँ बसोबास गर्ने जो वनसँग निरन्तर बसिराख्नु भएको छ उहाँलाई के प्रभाव परेको छ र सरकारले कसरी हेरिरहेको छ, यो विषयमा चाहिँ आज हामीले वनविज्ञ भोला भट्टराई ज्यूसँग कुराकानी गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। फेरि यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यो वनको भूमिका र स्थानीय जस्तै गाउँमा बस्नुभएका छन् होइन, जनजाति दलित जो पनि भनौँ न, अब जसले लामो समय वनसँग आफ्नो जनजीविका चलाइराख्नु भएको छ नि, उहाँलाई चाहिँ कतिको लाभांश भइरहेको छ, कतिको फाइदा भइरहेको छ? अब यसो छ, जस्तो अब जहाँ समुदायमा आधारित वनहरू हामीले सुरु गरेका छौँ त्यसमा लाभांश बाँडफाँडको क्रम चाहिँ स्थानीय समुदायले नै निर्णय गर्ने हो। त्यस कारणले केही हदमा छ, तर पूर्ण रूपमा तपाईँले समुदायमा आधारित हामीसँग अहिले करिब 30,000 वटा जति समूहहरू छ नेपालमा। त्यो 30,000 वटा समूहमा पूर्ण रूपमा चाहिँ स्थानीय समुदायका पनि गरिब, दलित, जनजाति, महिला, अपाङ्गता भएका व्यक्तिले फाइदा पाछन् त न्यायोचित ढङ्गले भनेर सोध्नुभयो भने हामी भन्न सक्नुपर्छ कि न्यायोचित ढङ्गले बाँडफाँड भएको छैन। त्यो निगरानी त सरकारले गर्नु पर्थ्यो नि त। हो, प्रश्न त्यही हो। त्यो प्रक्रियालाई ग्यारेन्टी गरेर हाम्रो चाहिँ सामुदायिक वनका नियम, कानुन, कार्ययोजनामा लेखिनु पर्थ्यो। त्यो कुरा चाहिँ हाम्रो वनका गाइडलाइनहरूमा, नीतिमा, ऐनमा आउनु पर्थ्यो। तर दुर्भाग्य के हो भने न त नीतिमा त्यो कुरा ल्याउनलाई सरकार तयार छ, न त समुदाय त्यो कुरालाई कार्यान्वयन गर्न तयार छ, समुदायका अगुवाहरू। भने अहिलेको मुख्य चुनौती भनेकै त्यही। भनेपछि वञ्चित त स्थानीय लेभल त भयो नि, स्थानीयका पनि कमजोर मान्छेहरू वञ्चित छन्। त्यही भएर मेरो कुरा के हो भने जब हामी न्यायोचितताको कुरा गर्छौँ, समताको कुरा गर्छौँ भनेदेखि वन क्षेत्रले न्यायोचितता, समताको कुरालाई अहिलेसम्म छुनै सकेका छैन। कमजोर मान्छेहरू न त प्रतिनिधित्व, तपाईँ त्यो समितिहरू बन्दाखेरि ल हामीले 50% महिला राख्ने भनेका छौँ, तर कहाँ 50% महिलाले निर्णय क्षमता राखेका छन् त? त्यसपछि गएर तपाईँ नातावाद हुन्छ, त्यहाँ जातीयताको कुरा उठ्छ। त्यहाँ हेर्नुहोस् भनेपछि त तपाईँले खोजेको समावेशी कुरा, तपाईँले खोजेको कमजोर वर्गले फाइदा पाउने कुरा त हाम्रो अहिले समुदायमा आधारित वनले पनि त भनेअनुसार गर्न सकेका छैन नि। हो, यो प्रश्नमा पनि हामीले 30,000 समूहहरूलाई अब एक किसिमले रूपान्तरण गर्न जरुरी छ। अनि जनताले त खबरदारी गर्नु पर्यो नि त। मेरो भनाइ नै त्यही भएर हामी जति पनि सीमान्तकृत समुदायको पक्षमा काम गर्ने मानिसहरू छौँ, हाम्रो भूमिका अथवा त्यहाँ गाउँमा त्यो समुदायको चाहिँ सङ्गठन बनाउने कुरा, त्यो सङ्गठनलाई परिचालन गर्ने कुरा, त्यहाँबाट पैरवी गर्ने कुरा जहिलेसम्म उठ्दैन, हामी केन्द्रीय तहमा 2-4 पटक हामीले कुरा गर्छौँ, एकदम चाहिँ रसाकसी पनि हुन्छ नीति निर्माण गर्ने क्रममा, तर त्यसले पर्याप्त चाहिँ ठाउँ लिन सक्दो रहन्छ। त्यसकारण अलिकति जनस्तरबाट, तल्लो तहबाट नै, गाउँ तहबाट नै यसको पैरवीको चाहिँ उठान हुन सक्यो, यो सवालमा उठान हुन सक्यो भने मात्रै यो कुराले त्यो अधिकार पाउने कुरा जुन तपाईँको प्रश्न छ त्यो अधिकार पाउन सक्ने अवस्था हुन्छ।
जस्तै यो सरकारले जुन एउटा यो कानुन ल्याए नि त्यो कानुन ल्याउँदाखेरि स्थानीय लेभलसँग स्थानीय सरकार व्यक्तिहरू उहाँ त्यहाँ बस्ने जनतासँग सोध्नु भयो कि भएन त? हो, अब आजसम्मको तपाईँले नीति निर्माण प्रक्रिया हेर्नुहुन्छ भने कहीँ पनि त्यो छलफल अन्तर्क्रिया बहस सहभागितामूलक नीति निर्माण नै हुँदैन हामी कहाँ। केही भएको छैन। अब एकैचोटि एउटा दुईटा काठमाडौँ तहमा अथवा चाहिँ प्रदेश स्तरमा गएर आफ्नै कर्मचारीहरू राख्ने 2-4 आफ्ना नजिकका मान्छेलाई बोलाएर गर्ने काम गरेका छ। तर जस्तै म यस विषयमा मैले 25औं वर्ष भने मसँग काम गर्ने आबद्ध भएको सङ्घ संस्थाका मानिसलाई भन्नुहुन्छ भने सहभागिता आजसम्म गराएको छैन। हामीले अरू कसैसँग चाहिँ त्यो मस्यौदा पायौँ भने यसो हेर्छौँ, सुझाव लेखेर पठाउँछौँ, त्योभन्दा बाहेक यो तरिकाले गरे हो भन्ने कुरामा उहाँहरूको पूर्ण खुल्ला खालको छलफल नै गर्न उहाँहरू तयार हुनुहुन्न। अहिले दिन अब भनौँ न विश्वमा पनि अब जलवायु परिवर्तनले गर्दाखेरि अब बाढी पहिरोदेखि लिएर होइन हरेक कुराहरू आइरहेको छ कि जसले गर्दाखेरि पहिलो मर्का त अब त्यहाँको स्थानीय बासिन्दा पर्ने भयो नि त होइन। यसप्रति सरकार कसरी संवेदनशील हुनुपर्छ त? अब होइन, मैले देखेको यसमा पहिलो नम्बरमा त नीति नियम ऐन कानुनको जुन कुरा छ अहिले हामी त्यो निर्माणको क्रममा छौँ। देश नै यो पुनर्संरचित अवस्थाबाट कानुनहरू नयाँ निर्माण गर्ने क्रममा छ। यो कानुनहरूको निर्माण गर्ने क्रमलाई अलि बढी खुला अन्तर्क्रियात्मक र सहभागितामूलक बनाउनु पर्यो। त्यो सरकारले नै गर्नुपर्छ। त्यसमा नागरिक समाजको हैसियतले हामीले गर्न सक्ने कुरा के हो भने त्यो भएको विषयमा चाहिँ बहसमा सहभागी हुने, त्यसलाई अलिकति तल्लो तहसम्म पुर्याउने, त्यो बिचको मध्यस्थताको चाहिँ भूमिका नागरिक समाज संस्थाले गर्नुपर्छ। तर सरकार पहिला खुल्ला हुनु पर्यो कि त्यहाँबाट आएका सुझावहरूलाई स्वीकार गर्न सक्ने खालको हुनु पर्यो। जति पनि अहिले यो भनौँ न अब वनहरू छन् होइन त्यसमा अब त्यहाँका बासिन्दाहरू त एकदमै जोखिममा छन् त होइन। उहाँहरूको जीविकोपार्जन गर्नेदेखि लिएर उहाँको जीवन पनि अहिले सुरक्षित छैन कि होइन। यसमा अब कसरी भन्नुहुन्छ त यहाँले? चुरेको लागि पनि हेर्नु न, बडा त्यही हाम्रो सवालै त्यही हो। चुरेलाई अलिकति व्यवस्थापन गरौँ, राम्रोसँग चुरेलाई संरक्षण गरौँ भनेर हामीले राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति बनाउने भनेर पैरवी गर्यौँ। त्यो समिति पनि बन्यो। त्यो समितिलाई चाहिँ सरकारले वार्षिक रूपमा अरबौं अरब रुपियाँ चाहिँ विनियोजन पनि गरेका छ। तर कार्यान्वयनको अवस्था हेर्नुहुन्छ भने त्यसको काम पनि पारदर्शी छैन। त्यसको शासन गर्ने प्रक्रिया पनि त्यस्तै छ। त्यहाँ तपाईँले बजेट विनियोजनको अवस्था हेर्नुहुन्छ भने त्यहाँ पनि आफ्ना मान्छे, आफ्ना संस्था, आफ्ना वरिपरि चाहिँका झुन्डलाई चाहिँ खर्च गरिराखेका छ। अर्कोतर्फ तपाईँले जुन तरिकाबाट मास्टर प्लान बन्यो त्यो मास्टर प्लान जुन गुरु योजना बनाएको छ चुरेको संरक्षणको लागि त्यो गुरु योजना कार्यान्वयन गर्ने तवरबाट पनि त्यो गतिविधिहरू योजनाहरू कार्यान्वयन हुन सकेका छैन। अनि अहिले चाहिँ समस्या के देखिया छ भने अब त्यही राष्ट्रपति चुरे संरक्षण विकास समिति र त्यो गुरु योजनालाई पनि कमजोर बनाउने गरी अहिलेको वन नीति ऐनहरू चाहिँ त्यसरी सिर्जना भइरहेछ। यसको अर्थ के हो भने फेरि पनि सरकारमा बस्ने खास गरेर कर्मचारी तन्त्रको चाहिँ भूमिका बढाउने, कर्मचारी तन्त्र नै चाहिँ सबै कुरा हो वनको चाहिँ सत्ता सञ्चालन गर्ने भन्ने जुन मनोवृत्तिबाट अहिलेको ऐन कानुनहरू मस्यौदा भइरहेछ यसले न त चुरेलाई संरक्षण गर्छ, न त समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई अगाडि बढाउँछ, न त आदिवासी जनजातिको अधिकारलाई सुरक्षा गर्छ, न त कमजोर समुदायका मानिसले वनबाट लाभांश पाउने र आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउन सक्ने अवस्था हुन्छ। यो एकदमै अहिले चुनौतीपूर्ण अवस्थामा हामी छौँ, दोसाँधमा छौँ, दोबाटोमा छौँ। त्यसकारणले अलिकति बढी पैरवी जनसहभागिता चाहिँ अहिलेको टड्काहरू आवश्यकता हो। यसमा सबै मिडिया, गैर सरकारी सङ्घ संस्था, नागरिक समाजले चाहिँ अलिक बलियो ढङ्गबाट आवाज उठाउनु पर्ने चाहिँ अहिलेको टड्काहरू आवश्यकता हो। यति बेला सरकारले पनि अब हाम्रो नाइस टेलिभिजन जनताको अधिकार हेरिराख्नु भएको छ भने होइन उहाँहरूले आफ्नो लागि मात्रै प्रयोग गरिराख्नु भएको छ कि एकचोटि जनताको विषयमा पनि सोच्नको लागि के भन्न चाहनुहुन्छ? मेरो अनुरोध त के हो भने जति पनि टेलिभिजन हेर्नुहुने प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो विषयमा चासो राख्ने मानिसहरू नागरिकहरूलाई मेरो अनुरोध के हो भने एकपटक हामी अहिले राज्य पुनर्संरचना र नयाँ कानुन निर्माण गर्ने क्रममा भएको कारणले केही समय चाहिँ हामीले यो ऐन कानुन कसरी निर्माण भएको छ र नागरिकको सहभागिताको ग्यारेन्टी कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि वनको चाहिँ मालिक गाउँलेहरू हुनुपर्छ भन्ने कुराको ग्यारेन्टी गर्ने यो कुरामा हाम्रो पैरवीमा चाहिँ हाम्रो ध्यान दिनु पर्यो र त्यसपछि कार्यान्वयनमा पनि हामी अगुवा भएर काम गर्नुपर्छ भन्ने कुरामा काम गर्नु पर्यो। यसको लागि चाहिँ अलिकति सङ्गठित हुने, यसमा आवाज उठाउने र सँगसँगै चाहिँ सरकारलाई पनि दबाव सिर्जना गर्ने काममा सबै लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। अब ती जो व्यक्ति वनमा बसिराख्नु भएको छ होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जो जोखिममा परेको समुदायहरू हुनुहुन्छ, जो वनमा आश्रित समुदायहरू हुनुहुन्छ उहाँहरूको सङ्गठित आवाज उठाउनु पर्यो र यो चाहिँ कुनै राजनीतिक पूर्वाग्रह भन्दा पनि आफ्नो स्वार्थ भनेको मेरो समुदायको स्वार्थ,
मेरो समस्याको स्वार्थलाई लिएर चाहिँ अगाडि बढ्नु पर्यो। जसले गर्दाखेरि सरकारमा बस्ने मानिसहरूलाई पनि यो विषयमा चाहिँ आफ्नो यो कुरा सुन्नुपर्छ, यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ र कानुन बनाउँदाखेरि नागरिकको अधिकारलाई चाहिँ कुण्ठित गर्न हुन्न भन्ने कुरामा दबाब नदिकन हामी कहाँ काम हुने अवस्था छैन। दबाब दिनको लागि चाहिँ काम गरौँ भन्ने मेरो अन्तिम भनाइरहन्छ। हस्त जनताको अधिकारमा आएर बोलिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि यो अवसर दिनुभयो नाइस टेलिभिजन र तपाईँलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। हस्त नमस्ते। नमस्कार। वनसँग निकट रहेर जीवनयापन गरिरहेका स्थानीय बासिन्दाहरूको जीवनयापन यति बेला जोखिमपूर्ण छ। उनीहरूको जीवनलाई सर्वसुलभ ढङ्गबाट माथि लैजानको लागि सरकारले विशेष पहल गर्न जरुरी छ। हवस् त, यतिन्जेलसम्म जनताको अधिकार कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद। जनताको अधिकार कार्यक्रम प्रत्यक्ष रूपमा हेर्न छुटेको छ भने यहाँहरूले चाहिँ नाइस टेलिभिजन HD को युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र जनताको अधिकार फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सुझाव सल्लाह दिन सक्नुहुनेछ र म दिपाले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।